ब्रेकिङ न्युज लिएर म यहाँ समक्ष आएको छु। म अहिले यतिखेर यातायात व्यवस्था कार्यालयमा ठुलो सारा ठुला सवारी यो एकान्त कुना काठमाडौँको यहाँ आइपुगेको छु। अख्तियार दुर्उपयोग अनुसन्धान आयोगले अहिले भर्खरै 50,000 घुस लिँदा लिँदै एकजना कर्मचारी जो नायब सुब्बा हुनुहुन्छ उहाँलाई गिरफ्तार गरेको छ। उहाँलाई रङ्गेहात पक्रिएको छ। ईश्वर बन्धु गौतम उहाँको नाम र हामी यहाँ आइपुगेका छौँ। जस्तो हामीले नियमित रूपमा दर्शकहरूलाई जानकारी गराएका छौँ, पछिल्लो समय जसरी अख्तियार दुर्उपयोग अनुसन्धान आयोगले जसरी यो सँगै हात समाउने क्रम अगाडि बढाइरहेको छ, यसको निरन्तरताको हामी सदैव तारिफ गरिरहेका छौँ। र यो कार्यक्रम विशेष गरेर यो कार्यालयलाई हामीले सुरुवातदेखि नै फलो गर्दै आइरहेको कार्यालय, हाम्रो कार्यक्रम सुरु भएदेखि नै हामी निरन्तर रूपमा भनिरहेका थियौँ। यातायात व्यवस्था कार्यालयसँग सम्बन्धित, विभागसँग सम्बन्धित धेरै अनियमितताहरू भइरहेका छन्। हामीले बारम्बार यस क्षेत्रमा रहेका विशेष गरेर यो यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय, यो सेक्टरको न्युजलाई हामीले निरन्तर फलो गर्दै आइरहेका थियौँ। जस अन्तर्गत अहिले भर्खरै विशेष गरेर यो भूकम्प पीडितहरूको नाममा निकालिएको ट्याक्सी जसमा बुवाको मृत्यु, जसको नाम निस्किएको थियो उनको बुवा थिए र उनको बुवाको मृत्यु भइसकेको कारणले छोराले आफ्नो नाममा नामसारी गर्नका लागि यो घुस दिएको हो। 50,000 रङ्गेहात समाइएको छ। म यो ब्रेकिङ न्युज दर्शकहरूसँग बाँड्नको लागि यहाँ अहिले आएको छु। एकान्त कुनामा रहेको यातायात कार्यालय, यातायात व्यवस्था कार्यालय हो यो। साना ठुला सवारी जसले हेर्ने गर्दछ र यो ट्याक्सी शाखा ट्याक्सी दर्ता शाखामा भएको यो ब्रेकिङ न्युज दर्शकहरूलाई सेयर गर्न चाहन्छु। यसको सम्पूर्ण डिटेल हामी कार्यक्रम सिधा कुरा जनतासँगको भोलिको एपिसोडमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेलाई फेरि पनि जानकारी गराउन चाहन्छु, नायब सुब्बा ईश्वर बन्धु गौतमलाई 50,000 घुस लिँदै गरेको अवस्थामा अख्तियार दुर्उपयोग अनुसन्धान आयोगको टोलीले समातेको छ। अख्तियारको टोलीलाई धेरै धेरै धन्यवाद र अझै धेरै यस्ता स्टिङ अपरेसन्सहरू गर्नका लागि प्रेरणा मिलोस् भन्ने पनि हामी चाहन्छौँ। र यो कार्यक्रम सदैव सहकार्य गर्नको निमित्त तत्पर तयार रहेको छ र अख्तियार दुर्उपयोग अनुसन्धान आयोगले जुन सहकार्य सदाशयत हाम्रो कार्यक्रमप्रति देखाएको छ त्यसका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको फुल डिटेल भोलि प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। अहिले हामी यहाँबाट फेसबुक लाइभ प्रस्तुत गरिरहेका छौँ। ईश्वर बन्धु गौतम जो नायब सुब्बा हुनुहुन्छ 50,000 घुससहित समातिनु भएको जानकारी दर्शकहरूलाई दिन चाहन्छु र फेसबुक लाइभबाट हेर्न बिदा चाहन्छु। नमस्ते।